हेलो हेलो गाइज, वेलकम टू माई न्यू ब्लॉग। नया दिन नया ब्लॉगको साथमा सुरुवात, 001 ब्लॉग है। त्यही हो, आज धेरै दिनपछि फेरि इन्ड्राइभ ब्लग आएको छ साथीहरू। म चाहिँ इन्ड्राइभ पठाउ गर्न हिँडेको होइन, आज चाहिँ जियोस् इन्ड्राइभ ब्लग छ भनौँ न। यहीँ अब नजिकै हुनुहुन्छ, 3 मिनट देखाइरहेको छ होइन, उहाँलाई पिकअप गरौँ अनि त्यसपछि गएर उहाँको डेस्टिनेसन चाहिँ जियोस्। टिप चाहिँ लामै टिप आएको छ, अब खोइ कुन ठाउँमा हो चाहिँ थाहा छैन होइन। जियोस् 300 टिप आएको छ, पैसा चाहिँ 300 छ। त्यही हो, उहाँलाई पिकअप गरौँ होइन, अनि के कस्तो हुन्छ, गफसफ हुन्छ कि हुँदैन हेरौँ। अब कतिको गफ गर्नुहुन्छ अथवा अब के हुन्छ होइन, देखाइ नै हाल्छु म। त्यही हो, इन्जोय गरौँ। जियोस् मौसम नि बवाल छ, आज राम्रै छ होइन। लोकेसन चाहिँ यतै छ, मान्छे चाहिँ कता हुनुहुन्छ थाहा छैन। उयो घरमा हुनुहुन्छ जस्तो लाग्यो होइन, फोन गरौँ। हेलो म्याम, म आइपुगेको थिएँ हेर्नु त एकचोटि। हजुर नि, कुन ठाउँ हो म्याम जानु पर्ने? स्वयम्भू हो, ठ्याक्कै कता नयाँ बाटोबाटै जानु पर्ला है। मैले भ्लगिङ नै गरेर हुन्छु, केही प्रब्लम हुन्छ? त्यही त सोधिहालेँ फेरि। हजुरको घर चाहिँ कता? यतै हो ए। यस्तो यो चोकचोकमा चाहिँ रेड जोनहरू बनाएको छ अहिले होइन, यहाँ चाहिँ खोइ आजदेखि लागु हुने भन्थ्यो, खासै छैन रहेछ। यतैबाट जाम छ त आज त। हामी यता डल्लुको पुल हुँदै जानु पर्ला है, त्यो स्वयम्भूको पछाडिबाट गए नि हुन्छ होइन, स्वयम्भूको त्यो पछाडि भागबाट गए नि हुन्छ होइन। आज दिउँसो नि कस्तो जाम भएको है, आज कोटेश्वरमा नि यस्तो जाम छ दिउँसो होइन, पुरै छोडिदिउँ ड्याङ्ग लगाएर। आज फेरि के यहाँ भिआइपी आउने हो के हो, पुरै बन्द गर्दैछ है। जियोस यो रेड जोन चाहिँ यसरी बनाइरहेको छ होइन, बाइक सार्वजनिक यातायातको लागि। यो चाहिँ रत्नबारदेखि सुरुबिनायकमासम्म छ, भक्तपुरको रोडमा नि। तर आजदेखि लागु गर्ने भनेको थियो, आजदेखि चाहिँ लागु गराएर हिँड्छ यो चाहिँ होइन। यहाँ चाहिँ अहिले बसहरू गाडीहरू केही नै आउनु दिइरहेर हिँड्छ, किनभने यो भिआइपी आउँदै हुनुहुन्छ के हो होइन। यो अब रेड जोन चाहिँ आउँदा कति ठाउँमा बनाउन बाँकी नै छ, त्यो भएर यो खासै अहिले स्टार्ट गरिसके जस्तो छैन। आजबाट 11 बजीबाट स्टार्ट भने जस्तो सुनेको थिएँ, तर होइन रहेछ। यो चाहिँ सार्वजनिक यातायातको लागि हो अरे होइन, तर बेस्ट नै हो, आइडिया राम्रै हो, किनभने अब यो चाहिने नै हो नि त। यसले गर्दा न के अरे तपाईँको ट्राफिक रोकथाम जामदेखि लिएर सबै कम हुन्छ भन्ने हो धारणा होइन। तर तिनीहरूमा एरो दिएर स्टप लेखेर बस लेन भनेर लेखेर होइन सबै लेख्न पर्छ जस्तो लाग्छ। यो रेड जोन मात्र बनाएर चाहिँ के काम, के गरे है, जानै देखाइ नै क्या हो। कहाँबाट जाने होला, खोइ यो आन्दोलन गरेर जस्तो छ है, कहाँबाट जाने होला त। अब ए यो टिचरहरूको आन्दोलन हो क्या अरे, त्यही भएर पो जाम भएर रहेछ क्या। आज दिउँसैदेखि किन जाम भयो भन्ठाने है, पुरै आन्दोलन गरेर रहेछ। हामी जानुपर्ने स्वयम्भू, अब कहाँबाट छिर्ने हो, तनाव भइगयो नि। अब यताबाट छिरेर सिधै दरबार मार्ग निस्केर जानु पऱ्यो, कस्तो तनाव भयो र आज जता जानु जामै जाम। त्यो आन्दोलनले गर्दा यस्तो भयो भने पेट्रोल मात्र खर्च हुन्छ, आम्दानी सम्दानी हुँदैन, घाटा लाग्छ त हो, पठाऊ इन्ड्राइभरलाई त। यता नि पुरै जाम छ, यो बाटो गयो भने त बेलुका नै पुग्दैन होला, त्यही भएर अरू बाटो
गइहाल्नुपर्छ हजुरलाई इमर्जेन्सी त थिएन इमर्जेन्सी त थिएन उतै कोटेश्वरबाटै रिङ रोड हुँदै जानुपर्ने रहेछ है धेरै ठुलो मिस्टेक गऱ्यो क्या आज हामीले ए द पुरा शिक्षकहरूको आन्दोलन रहेछ नि त नि यो टिचरहरूको अझ आउँदैछन् है हेट आमा धेरै दुःख पाइयो उता रिङ रोडबाट जानुपर्ने चाहिँ यताबाट आइयो यता त शिक्षकहरूको आन्दोलन रहेछ होइन यिनीहरूको माग चाहिँ त्यो 15-16 माग के थियो योभन्दा अगाडि नै आन्दोलन गराएको थिएँ अनि सरकारले चाहिँ सुनवाई गरेन भने चाहिँ यिनीहरूको माग अनि फेरि चर्को आन्दोलन गर्ने भनेको थिएँ साँच्चीकै चर्को आन्दोलन गरिहालेँ यहाँ अस्तिदेखि किनभने यिनीहरूले पहिला आन्दोलन गर्दाखेरि म पनि गएको थिएँ कि त्यो आन्दोलनमा एमआइटी घरमा थियो 15 गतेसम्म सुनवाई भयो भने भयो न त चर्को आन्दोलन गर्छु भनेको थिएँ शिक्षकहरू भने करार खोइ के मागहरू छ यिनीहरूको यो करारहरूलाई थाहै गर्नुपर्ने आज यो पेट्रोल पम्प पनि बन्द रहेछ के हो कहाँबाट साइड लाइट बालेर पेले होला है हजुरलाई जानी कहाँ हो थाहा छ हजुरलाई थाहा छैन हो हजुर ए हजुरलाई जियोस् त्यहाँसम्म पुग्ने चाहिँ थाहा छैन ए भनेपछि लोकेसन नै हेर्नुपर्छ होइन पखुङलाई हेरिहाल्छ त्यसो भए बाटो कति चाँडो बिगायो बाटो बाटो नि कति चाँडो बिग्रिन्छ यहाँ नेपालको बाटो फ्याट बिग्रे चाहिँ अब कति वर्षपछि बनाउने हो यो बाटो हो लोकेसनमा जानुहुन्न चेन्ज पो छैन त हजुर के अरे छ हजुरसँग चेन्जै रहन्छ अनलाइन गरिदिँदा हुन्छ कि ई सेवाहरू त्यस्तो केही छ ए ल भन्नाले मसँग फेरि क्यास भएन कि त्यही त अनि हजुरलाई चाहिँ केमा हालिदिउँ ब्याङ्क अकाउन्ट छ ए हुन्छ हेर्नु ल आयो होला भयो उहाँलाई नै ल्याएर यहाँ स्वयम्भू छोडियो होइन तर लास्टै अति नै दुःख भयो खासै बोलचाल चाहिँ भएन तर दुःख नै लास्टै दुःख पाइयो त्यो आन्दोलन शिक्षकहरूको आन्दोलन रहेछ त्यसले गर्दा यता पुरै बानेश्वर एरियातिर त बाइक नै छिर्न दिँदैन रहेछ होइन उता तपाईँ कोटेश्वरभन्दा यता त्यो तिनकुनीभन्दा यता गाडीहरू छिर्नै दिएको छैन कि अनि बानेश्वरबाट यता बाइकहरू नि छिर्न दिएको रहन्छ लास्टै दुःख पाइयो होइन